नमस्ते दैनिक मौसम बुलेटिन दिनांक 19 जून 2023 मौसम विज्ञान केन्द्र गान्तोक गत सोमबारदेखि 12 जून 2023 देखि सिक्किममा मनसून सक्रिय भएको थियो त्यसपछि सिक्किमको कुनै न कुनै स्थानहरूमा भारी वर्षा 7 देखि 11 सेन्टिमिटर भइरहेको छ पछिल्लो 24 घण्टामा सिक्किमको सबै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ गान्तोक जिल्लाको एक वा दुई ठाउँहरूमा भारी वर्षा भएको थियो गान्तोकमा पछिल्लो 24 घण्टामा 68.1 मिलिमिटर वर्षा रेकर्ड भएको छ Distribution of rainfall during last 24 hours. Sabaima most places rainfall bhayeko chha. Sabai thauma barsha bhayeko chha. Rainfall recorded at 8:30 hours IST on 19 June 2023. आजको दिन रेकर्ड भएको वर्षा गान्तोकमा 7 सेन्टिमिटर सिङ्गिकमा 6 सेन्टिमिटर मंगनमा 5 सेन्टिमिटर तादुङ संकलन कबीमा 4 गरेर इच 4 सेन्टिमिटर भएको छ लाचुङ गेजिङ यक्सममा 3 सेन्टिमिटर सिग्यर लाचेन दामथाङ राबङलामा 2 सेन्टिमिटर रानीपुल माझीटार पाक्योङ देन्ताम सोरेङमा 1 सेन्टिमिटर रेन भएको छ सिनप्टिक परिस्थितिहरू उत्तर पूर्वी बिहार र छिमेकमा चक्रवात परिसञ्चालन बनिरहेको छ यद्यपि ट्रफ अहिले यस चक्रवात परिसञ्चालनबाट परिक्रमाबाट झारखण्ड पार गर्दै दक्षिण छत्तीसगढसम्म पुगेको छ 0.9 किलोमिटर समुद्री सतहभन्दा माथि रहिरहेको छ बङ्गालको खाडीबाट भारी नमी आएको छ मोइस्चर इन्कर्सन भएको छ मौसम पूर्वानुमान यसको कारण 23 जुन 2023सम्म सिक्किम जिल्लाका धेरै जसो ठाउँहरूमा हल्कादेखि मध्यम वर्षा जारी रहने सम्भावना छ यद्यपि 19 देखि 21 जुन 2023सम्म राज्यका अलग अलग ठाउँहरूमा भारीदेखि धेरै भारी वर्षा हुने सम्भावना छ मौसम चेतावनी 19 जुन 2023 सोमबार आजको दिन गान्तोक मंगन जिल्लाहरूमा एक वा दुई स्थानहरूमा भारी वर्षा हुनेछ 20 जुन 2023 मङ्गलबार भोलिको दिन मङ्गन जिल्लाका एक वा दुई स्थानहरूमा भारीदेखि धेरै भारी वर्षा गान्तोक गेजिङ नाम्ची पाक्योङ र सोरेङ जिल्लाहरूमा एक वा दुई स्थानहरूमा भारी वर्षा हुनेछ 21 जुन 2023 बुधबार पर्सिको दिन गान्तोक मङ्गन नाम्ची र पाक्योङ जिल्लाहरूमा एक वा दुई ठाउँहरूमा भारी वर्षा हुनेछ नोक्सानको आशंका पहिरो भूस्खलन सम्भावना पहिरो भूस्खलनको कारण सडक अवरुद्ध हुने सम्भावना कमजोर संरचनाहरूमा क्षतिको सम्भावना बागवानी खडाबालीमा क्षतिको सम्भावना उपत्यकाको कुहिरो भ्याली फग तीव्र वर्षाको कारण दृश्यमा कमी अचानक बाढीको सम्भावना अर्को दैनिक मौसम बुलेटिन 20 जुन 2023 मा भोलिको दिन जारी गरिनेछ
हेर्नु भएकोमा धन्यवाद।